सबैलाई नमस्ते अनि जय मसीह। तपाईहरु सबैलाई आजको यो क्लासमा स्वागत भन्दछु। मलेसियामा रहेर तपाईहरुले धेरै दुःख कष्ट भोगी यस देशमा आएर जुन कामहरु गरिराख्नु भएको छ, नेपालका आफ्ना परिवारले सम्झिराख्नु भएको छ। हामी पनि सधैँ नै प्रार्थना गर्ने गर्दछौं कि तपाईहरुको काम राम्रो होस्। तपाईले जुन लगानी गरेर आउनु भएको छ सबै कमाएर आफ्नो घर परिवारको निम्ति ल्याउन सकेको होस्, यही नै आशा गरिराख्नु भएको छ र हामी पनि प्रार्थना गरिराखेका छौं। हामीले सुनेका छौं मलेसियामा धेरै गाह्रो छ। तपाईहरु रातभरि दिनभरि ओभरटाइमहरु लिएर काम गर्नुपर्छ र पनि काम नपाएको कुराहरू हामी सुन्छौं। अनि कति व्यक्तिहरू बिरामी भएका छन् अनि कति व्यक्तिहरू चाहिँ त्यसै लास पनि फर्केका छन्। यी सबै कुराहरू सुन्दाखेरि धेरै दुःख लाग्छ। तर हामीलाई थाहा छ यो गाह्रो छ, तर परमेश्वरले तपाईलाई यस ठाउँमा ल्याउनु भएको छ। अनि आज हामी यो झुटो शिक्षाको विषयमा सुन्न गइराखेका छौं। अनि तपाईहरुलाई यो झुटो शिक्षाले पनि अहिले मलेसियामा पनि आएर धेरै दुःख दिइराखेको कुराहरू सुनेका छौं। र मलाई यो विषयमा अलिकति बोलिदिनु भनेर यहाँका रिभर अफ लाइफ चर्चका पास्टरले जुटाक दाजुले उहाँले मलाई सल्लाह दिनुभयो, रिक्वेस्ट गर्नुभयो। त्यसै कारणले गर्दाखेरि यो झुटो शिक्षाको विषयमा केही कुराहरू आज हामी सिक्न गइराखेका छौं। त्यसकारण यहाँ बाइबलबाट हामीले हेर्ने हो भनेदेखि हरेक पास्टर अगुवाहरूले खासमा झुटो शिक्षाको विषयमा आफ्ना चर्च मेम्बरहरूलाई, आफ्ना मानिसहरूलाई हामीले एकदमै सतर्क बनाउनु पर्छ, शिक्षा दिनुपर्छ भनेर बाइबलले बताइरहेको छ। पावलले मात्र होइन, ख्रीष्ट येशू आफैले पनि आफ्नो जीवनकालमा उहाँले भन्नुभएको छ कि झुटा शिक्षकहरूबाट, झुटा अगमवक्ताहरूबाट सधैँ नै होशियार रहनु। अनि यहाँ हामीले बाइबलका पदहरू अलिकति हामी हेर्न सक्दछौँ होला, तर सबै त हेर्न सक्दैनौँ। उहाँका चेलाहरूले पनि झुटा शिक्षाको विषयमा बारम्बार हामीलाई चेतावनी स्वरूप नै जनाउ दिएको छ। त्यसकारण यहाँ तल दिएका बाइबलका पदहरू हामीले राम्रोसँग अध्ययन गर्यौं भने बुझ्न सक्नेछौँ। तर सबै बाइबल पदहरू अहिले हामी हेर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यो पदहरू तपाईँलाई टिप्नलाई मात्रै म सल्लाह दिन्छु। तपाईँले बाइबल पद टिप्न सक्नुहुन्छ। गलाती 1 अध्यायको 6 देखि 9, गलाती 3 अध्यायको 1 देखि 4, फिलिपी 3 अध्यायको 14 देखि 29 पदसम्म, कलसीको 2 अध्यायको 1 देखि 19, कलसी 3 अध्यायको 1 देखि 17, त्यस्तै प्रकारले पहिलो थेसलोनिकी 2 अध्यायको 1 देखि 17, पहिलो यूहन्नाको 2 अध्यायको 3 देखि 17 र फेरि 20 देखि 29 पद, र दोस्रो पत्रुसको त्यस्तै प्रकारले 2 अध्यायको 1 पद, अनि पहिलो कोरिन्थीको 5 अध्यायको 9 देखि 12, र पहिलो तिमोथी 5 अध्यायको 9 देखि 12 पद, र पहिलो तिमोथीको 4 अध्यायको अहिले भर्खर हामी हेर्न लागिरहेका छौं त्यो 1 देखि 7 पद, अनि यहुदाको 1 अध्यायको 1 देखि 5 पदमा झुटा शिक्षाका विषयमा धेरै यहाँ लेखेका छन्। सबै जसो बाइबलका लेखकहरूले भनेका छन् कि झुटा शिक्षकहरूबाट होशियार हुनु। बाइबलको कुनै पनि खण्ड तपाईँ पढ्नुहोस्, बाइबलको कुनै पनि किताब पढ्नुहोस्, झुटा शिक्षाको विषयमा त्यहाँ चेतावनी वार्निङ दिइराखेको कुरा हामी पाउँदछौँ। अहिले आज हामी सुरु गर्न गइराखेका छौँ। यो चाहिँ हो पहिलो तिमोथीको 4 अध्याय, त्यसको 1 देखि 7 पद पढ्छौँ। अनि यो खण्डबाट हामी केही कुराहरू गर्छौँ, त्यसपछि हामी अरू कुराहरू हेर्दै जानेछौँ। पहिलो तिमोथी 4 अध्यायको 1 देखि 7 पदमा पावलले यसरी लेखिएको छ। तपाईसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ। जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ, तिनीहरू विवाह निषेध गर्दछन्। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृजनु भएका भोजनहरूबाट अलग बस्ने आदेश दिँदछन्। परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ। आमेन।
यहाँ हामी पावलले सिकाएका कुराहरूबाट पनि छोटकरीमा हामी यहाँ पाउँदछौँ। यहाँ भनिराखेको छ कि पवित्र आत्मा प्रस्तै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछन्। अब हामीले यसो हेर्दाखेरि यस्तो भूत आत्माका कुराहरू, भूत आत्माले मानिसहरूलाई दोहोऱ्याउने, भूत आत्माको पछि लाग्ने, सिद्धान्ततिर लाग्ने, त्यस्तो पनि हुन सक्छ र? एउटा विश्वासी भइसकेपछि कसरी भूत आत्माका कुराहरू र भूत आत्माले गर्ने काम कुराहरूको विषयमा उनीहरू लाग्न सक्दछ र? तर समयहरू आउनेछन्, यस्तो समयहरू हुनेछन् साँच्चै नै मानिसहरू आफ्नो फाइदाको लागि, आफ्नै एउटा स्वार्थको लागि मानिसहरूले ती कुराहरू पनि गर्नेछन्। अनि मानिसहरू साँच्चै नै भूत प्रेतका सिद्धान्तहरूतिर मन लाएर विश्वासबाट पनि तर्किजानेछन्। यी दिनहरू साँच्चै अन्तका दिनहरू एकदमै होसियारी हुनुपर्ने दिनहरू छ। यहाँ भनेको छ 2 पदमा, झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ। अनि यो शिक्षा सिद्धान्त, झुटो शिक्षा सिद्धान्त सिकाउने मानिसहरूले हर समय सेकेन्डमा पद उनीहरू बाइबल पल्टाउँदाखेरि पनि झुटको कुराहरू गरिराखेको हामी पाउँदछौँ। अनि यहाँ भनिराखेको छ कि जुनहरूको विवेक एक किसिमले भन्यो भनेदेखि चाहिँ तातो फलामले दामेको जस्तो हुन्छ। त्यो फलामले दामेको, छाप लगाएको त्यो एकदमै तातो फलाम चोरहरूलाई लगाउँदछ, त्यस्तै प्रकारले उनीहरूको मगजलाई, उनीहरूको विवेकलाई दामेको छ। उनीहरू त्योभन्दा बाहिरहरू जान सक्दैनन्, नराम्रा कुराहरू उनीहरू गर्दछन्। झुट मात्रै उनीहरूको मगजमा भरिदिएको कुराहरू यहाँ हामीलाई भन्दछ। अर्को कुरा जेनरली साधारण रूपमा हामीले हेर्ने हो भनेदेखि 3 पदमा पनि भनिराखेको छ, तिनीहरू विवाह निषेध गर्दछन्। परमेश्वरको वचनमा हामीलाई सफासँग भनिराखेको छ कि हामीले परिवार जमाउनु पर्छ। मानिस एक्लो रहनु असल छैन, त्यसको निम्ति सुहाउँदो सहयोग म बनाउने छु, सुहाउँदो सहयोग म दिनेछु। अनि आदमलाई परमेश्वरले हावा दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने कुरा परमेश्वरले नै हामीलाई यो आदेश दिनुभएको छ भने कसरी चाहिँ हामीले यो नगर्नु, यो अब विवाह गर्नु हुँदैन, विवाह गर्नु पाप हो, यस्ता कुराहरू, झुटा शिक्षाहरू अहिले संसारमा आइराखेका छन्। हामी एकदमै होसियारी हुनुपर्दछ यी कुराहरूमा। विभिन्न धर्मका मानिसहरूको आफ्नो आफ्नै होला, तर क्रिस्चियन मत मान्ने भनेर नै पनि क्रिस्चियनहरूकै एउटा डिनोमिनेसनको लाइनमा, झुटो शिक्षाको लाइनमा आइराखेका छन् कि हामीले विवाह गर्नु हुँदैन। बाइबलको विपरीत कुराहरू उनीहरू सिकाइरहेका छन्, तर पनि उनीहरू भन्दछन् कि बाइबलमा हेरौँ न, बाइबलमा हेरौँ। तर बाइबलमा हेऱ्यौँ भनेदेखि त परमेश्वरले विवाहका कुराहरू गरिरहेको हामी पाउँदछौँ। अनि हामी पाउँदैछौँ पत्रुसले पनि हैन आफ्नो ससुराली उसमा जाँदाखेरि सासु आमालाई त्यहाँ येशू ख्रीष्टले निको पार्नु भएको कुराहरू हामी पाउँदछौँ। धेरै विवाहका कुराहरू एफिसी हामीले 5 अध्यायलाई हेर्दै गयो भनेदेखि त्यहाँ पनि विवाहको कुराको सन्देशहरू दिएको कुराहरू हामी पाउँदछौँ। मानिसले त्यत्तिकै विवाह गर्नु हुँदैन, यो पाप हो भनेर भन्दछन्, तर खासमा यी सबै कुराहरू होइनन्। त्यसै कारण यस्ता मानिसहरूदेखि पनि होसियार हुनुपर्ने कुराहरू छ। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृजनु भएका भोजनहरूबाट पनि अलग बस्ने आदेश दिँदछन्। अहिले यस्ता खालका मानिसहरू पनि समाजमा अहिले संसारमा आइराखेका छन्। यो प्रभु भोज अनि परमेश्वरसँग सङ्गति गर्ने यस्ता भोजहरूबाट पनि हामी अलग बस्नुपर्छ। अनि अरू भोजहरूमा पनि हामी भाग लिनु हुँदैन, यो पाप हो, यस्ता खालका कुराहरू मानिसहरू गरिराखेका छन्। यो एकदमै झुट हो। हामीले सबै कुरालाई धन्यवाद दिएर परमेश्वरमा प्रार्थना गरेर हामी खान सक्दछौँ। ती मानिसलाई बरु हामीले साक्षी दिनुपर्छ, गवाही दिनुपर्छ, उनीहरूलाई हामीले प्रभु येशू ख्रीष्टको विषयमा बताउनुपर्छ कि हामी के हौँ र को हौँ, हामी किन चाहिँ यी मूर्ति पूजाका कुराहरू गर्दैनौँ र खाँदैनौँ। यी कुराहरू चाहिँ हामीले राम्रोसँग मानिसलाई बुझाउनु चाहिँ अति नै आवश्यक छ। 4 पदमा भन्दछ परमेश्वरले सृजनु भएको हरेक कुरा खासमा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै पनि थोक इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याएको छ। तर मानिसहरूले त्यत्तिकै तर्साइराखेका छन् कि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यस्ता खालका कुराहरू मानिसहरू गर्दछन्। तर होइन साथीहरू, म भन्न चाहन्छु कि हामीलाई सबै कुरा उहाँले दिनुभएको छ, हामीले धन्यवाद साथ खान सक्दछौँ। तर मूर्ति पूजा र मूर्तिलाई चढाएका प्रसादका कुराहरू भने हामीले खानु हुँदैन र पूजापाठ गर्नु हुँदैन।
ख्रिस्ट येशूलाई मात्रै हामीले मान्नुपर्छ। ख्रिस्ट येशूको विषयमा हामीले अरूलाई बताउने मौका भने लिनुपर्दछ। 6 पदमा भन्दछ, यदि तिमीहरूले तिमीहरूका भाइहरूका सामु यी शिक्षा राखिदियो भने तिमीले अनुसरण गरेका असल सिद्धान्त विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रिस्ट येशूका असल सेवक हुनेछौ। यी कुराहरू चाहिँ हामीले अरूहरूको सामु हामीले राखिदिनुपर्छ। यो शिक्षा सफासँग हामीले हाम्रा चर्चका मानिसहरूलाई, हाम्रा मानिसहरूलाई, साथीहरूलाई हामीले बताउनु पर्दछ कि ख्रिस्ट येशू जीवित हुनुहुन्छ, ख्रिस्ट येशू महान हुनुहुन्छ। हामीलाई यो विवाह गर्न नहुने, भोज खान नहुने यस्ता कुराहरू होइन। हामीले येशूको नाममा प्रार्थना गरेर हामी खान सक्दछौँ, तर मूर्ति पूजाका कुराहरू, प्रसादका कुराहरू हामी खानु हुँदैन, त्यस्तोमा जानु हुँदैन। यो चाहिँ सफा हुनु पर्यो। कति मानिसले प्रश्न गर्दछन्, यस्तोमा जानुहुन्छ कि हुँदैन, भोज खानुहुन्छ कि हुँदैन, विवाहमा जानुहुन्छ कि हुँदैन, विभिन्न प्रश्नहरू मानिसले गरेको मैले सुनेको छु। मलाई सोधेको छ, पिकनिक जानुहुन्छ कि हुँदैन? हुन्छ, तर यति हो कि मूर्ति पूजाका कुराहरू र मूर्तिलाई चढाएका प्रसादका कुराहरू हामीले लिनु हुँदैन। हामीले भन्नु पर्दछ, म यो खान सक्दैन, म यो लिन सक्दैन, किनभने यो मूर्ति पूजाको विषयमा बाइबलमा हामीलाई यस्तो भनेको छ, मूर्तिको प्रसाद नखानु, मूर्तिलाई नमान्नु। सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई मात्रै हामीले मान्नु पर्दछ। उहाँ जीवित हुनुहुन्छ, उहाँलाई हामीले मान्नु पर्दछ। त्यसकारण यो शिक्षा सफासँग हामीले हाम्रा मानिसहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रा चर्चका मानिसहरूलाई हामीले बताउनु पर्दछ। त्यसो गऱ्यौँ भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। मानिसहरूले यसको अनुसरण गर्नुपर्दछ। 7 पदमा भनेको छ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस। भक्तिहीन र अर्थहीन हामी हाम्रो समाजमा पाउँदछौँ किसिम किसिमका कथाहरू, अनि हामी दन्ते कथा पनि भन्दछौँ। नेवारीमा यो ढोचलेचाको बाहा भनेर भन्दछ। विभिन्न चाहिँदो नचाहिँदो कुराहरू चाहिँ मान्छेले कल्पना गरेर बनाएका छन्। सुन्नलाई रमाइलो छ होला, तर त्यसबाट कुनै पनि शिक्षाहरू हामीहरूको निम्ति लाभदायक छैन। त्यसबाट मुक्ति पनि पाउँदैन, त्यसबाट हाम्रो पाप क्षमा पनि छैन, त्यही केही छैन। रमाइलोको लागि, नानीहरूलाई सुताउनुको लागि, ती समय बिताउनुको निम्ति मानिसहरू कथा भन्दछन्। यहाँ यही भनिरहेको छ, भक्तिहीन, परमेश्वरप्रति भक्ति नभएको, परमेश्वरलाई नमान्ने, जे पाए त्यही बोल्ने जथाभावी कथा बनाएको छ। अर्थहीन कथाहरूदेखि एकदमै अलग हुनुपर्छ। आजभोलि समाजमा, संसारमा यस्ता धेरै मानिसहरू आएका छन्, झुटा शिक्षाका मानिसहरू आइराखेका छन्, अनि ती व्यक्तिले भनिराखेका छन् किसिम किसिमका कुराहरू, यस्तो छ उस्तो छ, अनि ख्रिस्ट येशूलाई मान्नु पर्दैन। कोहीले भन्दछन् परमप्रभु परमेश्वर यहोवालाई मान्नु पर्दछ, कोहीले भन्दछन् अब यो पास ओभरको कुराहरू, निष्ठाचार मात्रै मान्नु पर्दछ, हामीले चाहिँ अब यो प्रभु भोज मान्नु हुँदैन। यी विभिन्न कुराहरू भन्दाखेरि उनीहरू भन्दछन् बाइबललाई हेरौँ न, बाइबल अनुसार नै बाइबलमै भएको कुरा गरौँ। तर बाइबलमा नभएको कुराहरू उनीहरू आफै गर्दछन्, आफै गरिरहेका छन्, र उनीहरू आफै भन्दछन् बाइबल अनुसार कुरा गरौँ। अनि हामीलाई रिस उठ्ने कुरा चाहिँ त्यो, अनि उनीहरू चाहिँ हेर तिमीहरूको पास्टर रिसार्च, यस्ता विभिन्न कुराहरू मानिसहरू गर्दछन्। खासमा यस्ता अर्थहीन कथाहरूदेखि, बाइबलभन्दा बाहिरका कुराहरू मानिस गर्दछन् भने हामीहरू एकदमै होसियारी हुनुपर्दछ। अब यहाँ झुटो शिक्षाको विषयमा हामीले धेरै किसिमका झुटा शिक्षाहरू आइरहेको, त्यसको विषयमा हामी अध्ययन गर्दै जाने हो भनेदेखि यो सम्भव छैन होला। त्यसै कारण एउटा उदाहरण म तपाईँलाई दिएर बाइबल नै पढ्नुपर्छ भन्ने विषयमा तपाईँलाई जोड दिन चाहन्छु। अमेरिकामा एउटा यस्तो गभर्मेन्टको, सरकारको डिपार्टमेन्ट छ अथवा अफिस छ, अनि त्यो अफिसको मानिसले के गर्थ्यो भने सक्कली नोट र नक्कली नोट पत्ता लगाउने, फेक नोट र एउटा ओरिजिनल नोट पत्ता लगाउने। तर उनीहरूले कहिले पनि नक्कली नोटको अध्ययन गर्दैन। प्रिय हो, तपाईँले याद गर्नुहोस्, हामीले पनि विचार गर्नुपर्ने कुरा यो, किन उनीहरू चाहिँ नक्कली नोट अध्ययन गर्दैनन्? किनभने नक्कली नोटको अध्ययन गरेर साध्य हुँदैन। कुनै पहेँलो होला, कुनै रातो होला, कुनै निलो होला, कुनैमा दत नपुग्ला, कुनैमा अङ्क नपुग्ला, कुनैमा साइज नमिल्ला, कुनैमा के नमिल्ला, कागज नमिल्ला, यी विभिन्न कुराहरू गरेर साध्य छैन। तर उनीहरूले अध्ययन गर्ने एउटा कुरा के रहेछ त भन्दाखेरि दिन रात उनीहरूको मुख्य ध्यान, मुख्य कन्सन्ट्रेसन चाहिँ केमा गर्नुपर्छ त भन्दाखेरि सक्कली नोटमा। दिन रात त्यो सक्कली नोट
यो कति साइजको छ, यसमा कतिवटा दतहरू छन्, थोप्लाहरू छन्, कस्ता कलरको छ, पानी रङको त्यो कलर कस्तो छ, अनि यो कागज केले बनेको छ, यसको स्मुथनेस, रफनेस, अनि के छ, अङ्क कतिको छ, अनि यो केले बनेको छ, यी सबै कुरा उनीहरूको डिटेल अध्ययन, एकदमै विस्तृत अध्ययन चाहिँ सक्कली नोट हो। अनि त्यो सक्कली नोटको मात्रै अध्ययन गर्दा त्यसमा कुनै पनि कुराहरू नभएको पत्ता जब नक्कली नोटलाई उसले छुन्छ, त्यसको स्मुथनेस या रफनेसबाट थाहा गर्न सक्दछ कि यो नक्कली नोट हो। त्यसको अङ्क मिलेन, त्यसको रङ मिलेन, त्यसको साइज मिलेन, त्यसको यो मिलेन, त्यो मिलेन, यसबाट चाहिँ थाहा गर्छ कि यो चाहिँ नक्कली नोट हो। तर नक्कली नोट कस्तो हुन्छ भनेर चाहिँ हामी एकपछि अर्को झुटो शिक्षाको पछि लागिरहनु चाहिँ पर्दैन। तर पनि हामी यहाँ एक दुईवटाको विषयमा चाहिँ हामी अध्ययन त गर्छौँ। तर तपाईँलाई म यो भन्न चाहन्छु, चुनौती दिन चाहन्छु कि तपाईँहरूले खासमा सक्कली नोट अध्ययन गरे जस्तै नै तपाईँले यो बाइबललाई, विशेष बाइबललाई अध्ययन गर्नुहोस्। बाइबल तपाईँको सक्कली नोट जस्तो हो। तपाईँले बाइबललाई अध्ययन गर्ने, बाइबलबाट सिक्ने, बाइबलको सिद्धान्तलाई लिने, त्यसो गर्यो भनेदेखि चाहिँ कहिले पनि तपाईँ त्यो विभिन्न अरू झुटा शिक्षाहरूबाट, बनावटी कथाहरूबाट, यहाँ अहिले पढे जस्तै नै यो अर्थहीन कथाहरूदेखि, भक्तिहीन कथाहरूबाट हामी अलग रहन सक्दछौँ। कुनै पनि व्यक्तिले बाइबलभन्दा बाहिर, बाइबलभन्दा अलग्गै केही न केही मात्रै कुरा तपाईँलाई बतायो भने तपाईँले त्यो पत्ता लगाउन सक्नुहुन्छ, त्यो चाहिँ झुटो शिक्षा हो। त्यसकारण झुटो शिक्षाको विषयमा हामीले सिकिराख्नु त पर्छ, तर सिकिराखेर साध्य भने हुँदैन। त्यसकारण ती व्यक्तिहरूले विशेष हमला गर्ने विषयमा सारांशमा म तपाईँलाई आज बताउन चाहन्छु। सबभन्दा पहिला उनीहरूले बाइबललाई हमला गर्दछ है। बाइबल हामीहरूको खासमा के हो त? जग हो, फाउन्डेसन हो। क्रिस्चियनहरूको मुख्य विश्वासको आधार, धर्मको आधार भनेको के हो? आशाको आधार भनेको के हो त? बाइबल हो। तर झुटा शिक्षकहरूले चाहिँ जहिले पनि सबभन्दा सुरुमै बाइबललाई हमला गर्दछ। अनि त्यो के हो भन्दा उनीहरू के भन्छन्? बाइबल धर्मशास्त्र सबै परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको होइन। बाइबल सबै कुरा सत्य छैन, केही सत्य छन्, तर सबै बाइबलमा लेखेका कुराहरू सत्य छैनन्, ठिक छैनन् भनेर भन्दछन्। अब बाइबललाई नै हमला गरिसकेपछि अब के रह्यो? तर हामीहरूको विश्वास चाहिँ के हो त? बाइबल चाहिँ परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको हो, यसमा कुनै पनि झुट छैन। तर उनीहरू भन्दछन् होइन, झुट छन्। कसरी चाहिँ यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको हुन्छ? जबकि दाउदले बेत्सेबासँग व्यभिचार गर्दछ, जबकि मानिसले झुट गर्दछ, त्यस्तो पनि परमेश्वरको वचन हुन्छ र? यस्ता खालका कुराहरू मानिसले गरेको हामी सुन्छौँ। तर त्यो पनि परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो, किनभने यो दाउदले गरेको काम परमेश्वरलाई मन परेको थिएन, यो परमेश्वरको आज्ञाको विपरीत थियो, परमेश्वरको इच्छाको विपरीत थियो। तर दाउदले गर्यो, यस्तो गर्नु हुँदैन भनेर हामीलाई शिक्षाको लागि, उदाहरणको लागि यहाँ हामीलाई बाइबलमा दिएको हो। त्यसकारण उनीहरूले चाहिँ सबभन्दा पहिला बाइबललाई नै आक्रमण गर्दछन्। दोस्रो कुरा उनीहरूले आक्रमण गर्ने कुरा के हो भन्दा येशूलाई, परमेश्वरको पुत्र येशूलाई नै उनीहरू आक्रमण गर्दछन्। उनीहरू भन्दछन् येशू ख्रीष्ट मानिस मात्र हो। अनि कोही कोहीले भन्दछन् येशू ख्रीष्टको पालामा र पावलको पालामा, यूहन्ना प्रेरितहरूको पालामा भन्दछन् येशू ख्रीष्ट चाहिँ शरीरमा आउनुभएको होइन, येशू ख्रीष्ट चाहिँ खासमा आत्मामा आउनुभयो, आत्मामा जानुभयो। अब अहिले आएर चाहिँ हामीहरूको निम्ति येशू ख्रीष्ट चाहिँ परमेश्वर पनि हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ शरीरमा पनि आउनुभएको, 100% म्यान 100% गड, 100% नै मानिस 100% नै ईश्वर हुनुहुन्छ। त्यो हाम्रो विश्वास हो। तर उनीहरू भन्दछन् होइन, मानिस मात्रै हो। अब हामीहरूको निम्ति अहिलेको समयमा बहस गर्नुपर्ने र हामीले उनीहरूसँग कुरा गर्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट दुवै मानिस र परमेश्वर हुनुहुन्छ। तर उनीहरूले येशू ख्रीष्टलाई नै हमला गर्दछन् र भन्दछन् ख्रीष्ट येशू चाहिँ ईश्वर होइन, ख्रीष्ट येशू चाहिँ एउटा सृष्टि मात्रै हो। जेहोवा विटनेसका मानिसहरूले भन्दछन् जहिले पनि येशू ख्रीष्ट चाहिँ जेठो सृष्टि मात्रै हो, जेठो सृष्टि मात्रै हो भनेर भन्दछन्। येशू ख्रीष्ट सृष्टिकर्ता होइन, येशू ख्रीष्ट एउटा थुमाको रूपमा पठाएको, जसरी पुराना नियमहरूमा मानिसको पापको बलिको निम्ति थुमा पठाइदिन्थ्यो। के थुमालाई मानिसले मान्थ्यो र? परमेश्वरलाई मान्थ्यो नि।
भने त्यस्तो उदाहरणहरू दिएर येशू ख्रीष्ट एउटा साधारण मानिस मात्रै हो, थुमाको रूपमा हाम्रो मानिसको पापको, अधर्मको, साँच्चै ती सबै कुरा मेट्नको निम्ति बलिदान हुनलाई चाहिँ पठाउनु भएको हो। तर उहाँ आफै चाहिँ मुक्तिदाता हुनुहुन्न, उहाँ आफै परमेश्वर हुनुहुन्न भनेर उनीहरू सिकाउँदछन्। तर बाइबलमा हामीले अध्ययन गर्दै जाँदाखेरि हामीलाई थाहा हुन्छ ख्रीष्ट येशू नै परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशू नै परमेश्वर हुनुहुन्छ। तपाईसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। ख्रीष्ट येशू परमेश्वर आफै हुनुहुन्छ। यूहन्ना रचित सुसमाचार 1 अध्याय त्यसको 1 र 2 पद मात्र हेर्नुहोस् अहिलेलाई, तर हामी 5 पदसम्म हेर्न सक्छौँ। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 1 देखि 5 पद। यहाँ लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र जीवन, त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। तपाईँ राम्रोसँग यो खण्डलाई हेर्नुहोस्। यहाँ के भन्दछ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। को हो यो वचन भन्ने? यो वचन हामीले 14 पदमा हेऱ्यौँ भने थाहा हुन्छ ख्रीष्ट येशू हुनुहुन्छ। यूहन्ना लेखकले यहाँ परमेश्वरको चेला, ख्रीष्ट येशूको चेला यूहन्नाले चाहिँ मात्र यो भित्री रहस्यका कुरा यो येशू ख्रीष्टको विषयमा बताइरहेछन् कि ख्रीष्ट येशू नै परमेश्वर हुनुहुन्छ। अनि यहाँ भनेको छ वचन ख्रीष्ट येशू हुनुहुन्छ अनि त्यो वचन ख्रीष्ट येशू चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। त्यो वचन ख्रीष्ट येशू नै परमेश्वर हुनुहुन्थ्यो। र उहाँ आज अहिले यस संसारमा 2000 वर्ष अगाडि एउटा मानिस रूप लिएर यस संसारमा आउनुभयो। मानिस रूप लिएर उहाँ यस संसारमा आउनुभयो, देहधारी हुनुभयो। तर उहाँ परमेश्वर आफै हुनुहुन्थ्यो। सम्पूर्ण परमेश्वरको गुण ख्रीष्ट येशूमा थियो। उहाँ सृष्टिकर्ताको रूपमा हामीले अहिले पढेको यो खण्डमै पनि 3 पददेखि 5 पदलाई हेर्नुहोस्। त्यहाँ भनेको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो। कलोसी 1 अध्यायको 15, 16, 17 पदलाई तपाईँ हेर्नुभयो भने पनि त्यहाँ पनि भनेको छ, उहाँ नै परमेश्वरको प्रतिबिम्ब, प्रतिरूप हुनुहुन्छ र उहाँद्वारा नै सबै कुराहरू बनिए र उहाँकै निम्ति सबै कुराहरू बनिएका छन्। ख्रीष्ट येशू यहाँ हामी पाउँदछौँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। तर मानिसहरूले त्यत्तिकै ख्रीष्ट येशूलाई होइन, एउटा मानिस मात्रै हो भनेर उनीहरू आक्रमण गर्दछन्। त्यस कारण एकदमै होसियार हुनुपर्ने कुरा यो, हामी बाइबल राम्रोसँग अध्ययन गर्नुपर्दछ। तपाईँ बाइबल अध्ययनमा जानुहोस्, नबुझेको कुराहरू सिक्नुहोस्, पास्टर, शिक्षक, प्रचारकहरूसँग जानुहोस्, सिक्नुहोस्। ख्रीष्ट येशू जीवित परमेश्वर नै हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। उहाँ कल्भरी क्रुसमा मर्नु भएको, तर उनीहरू भन्दछन् मर्नु त मर्यो होला तर जीवित हुनु भएन, पुनरुत्थान हुनु भएन, उहाँ आत्मामा कहीँ बिलाएर गयो होला। त्यस्तो प्रकारको कुराहरू मानिसहरू गर्दछन्। तर हामीलाई थाहा छ, बाइबल हामीले राम्रोसँग पढ्ने हो भनेदेखि बाइबलमा भनेको छ ख्रीष्ट येशू तेस्रो दिनमा जीवित हुनुभयो। त्यति मात्र होइन, 40 दिनसम्म, 40 रातसम्म उहाँ चेलाहरूसँग र साथसाथै अरू मानिसहरूको सामु पनि उहाँ देखा पर्नुभयो। चेलाहरूसँग हिँड्नुभयो, चेलालाई सिकाउनु भयो। यो कसरी हुन सक्दछ र? एकजना मानिसले देखेको होइन, एकजना चेलाले साह्रै विचार गरिरहेको कारणले गर्दाखेरि येशू ख्रीष्ट आयो कि त्यो हिसाबमा येशू ख्रीष्ट देखा पर्नु भएको होइन। उहाँ त 40 दिनसम्म यस पृथ्वीमा रहनुभयो र मानिसहरूलाई आफ्नो यो हातको घाउ, खुट्टाको घाउ, चोट अनि यहाँको कोखाको भालाले घोचिएको घाउलाई देखाउँदै प्रमाण दिँदै हिँड्नुभयो। उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएर 40 दिन रहेर फेरि मर्नु भएन। उहाँ जीवितै 40 दिनको दिनमा जीवितै स्वर्ग रहनुभयो। उहाँले यो पनि भन्नुभयो, म तिमीलाई लिनलाई फेरि आउँदैछु, तिमीलाई लिनलाई म फेरि आउनेछु। यो आशामा आज हामी बाँचिरहेका छौँ। यो जीवित ख्रीष्ट येशू हुनुहुन्छ। जीवित ख्रीष्ट येशू प्रभुलाई हामीले प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ र विश्वास गर्नुपर्छ। यदि हामीले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छैनौँ भने हामी मुक्ति पाउँदैनौँ। किनभने ख्रीष्ट येशू स्वर्गको बाटो हुनुहुन्छ
ख्रिस्ट येशू नै हामीहरूको निम्ति सत्य हुनुहुन्छ, ख्रिस्ट येशू नै मृत्युपछिको जीवन पनि हुनुहुन्छ, यो कुरा उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि ख्रिस्ट येशूमा विश्वास गर्यो भने मुक्ति छ, अनन्त जीवन छ, अनि यो कुरालाई विश्वास गर्नुपर्छ। अरूले चाहिँ येशू ख्रिस्टलाई आक्रमण गरेर भन्दछन् येशू ख्रिस्टमा विश्वास गरेर मुक्ति पाउँदैन, तर उनीहरूको चर्चमा बप्तिस्मा लियो भने मुक्ति पाउँछ अरे। प्रभु भोज त्यो पनि वर्षको एकचोटि अङ्ग्रेजीमा पासओभर भन्छ, अनि यहाँ हामी अहिले निस्तार चाड भन्छौँ पुरानो नियमको उसमा। निस्तार चाड मान्यो भने मात्रै चाहिँ हामी मुक्ति पाउँदछौँ। अहिले यो चर्च अफ गड पास ओभर, चर्च अफ गड निस्तार चाड, परमेश्वरको मण्डली भन्दछन् निस्तार चाड मान्ने। उनीहरूको प्रश्न सुरुमै यही हुन्छ, तपाईँको मण्डलीमा कतिचोटि यो रोटी भँचाए अथवा निस्तार चाड जस्तै प्रभु भोज लिन्छ? हाम्रो त महिनै पल्ट हुन्छ भनेर भन्यो भने के भन्छ? यो झुटो हो, वर्षको एकचोटि मात्रै लिनुपर्छ। अनि सबै कुरा त्यो चर्च अफ गड निस्तार चाड मान्नेहरूले सबै कुरा निस्तार चाडमा लान्छ। यूहन्ना सुसमाचार 6 अध्यायलाई पूर्ण रूपमा त्यहाँ येशू ख्रिस्ट जीवनको रोटी, अनि त्यहाँ येशू ख्रिस्टको शरीरलाई खानुपर्छ, येशू ख्रिस्टको रगतलाई पिउनुपर्छ। त्यो रगत पिउने र मासु खाने मात्रै खासमा मुक्ति पाउँछ। येशू ख्रिस्टमा विश्वास गरेर मुक्ति पाउँदैन। यस्तो खालका झुटा शिक्षाहरू मानिसहरूले सिकाइराखेका छन्। त्यसकारण होसियार हुनुहोस्। आज नेपालमा काठमाडौँमा यस्ता मानिसहरू बिगबिगी छन्, घर घर घुम्छन्, दैलो दैलो ढोका ढोका ढकढकाउँदै घुम्छन्, अनि उनीहरू जुगा जस्तै तासिन्छन्। भनेको कुरा पनि मान्दैन, अनि उनीहरू निस्कन पनि चाहँदैनन्, अनि उनीहरूको कुरा नसुन्नेहरूलाई कुटेर पनि गएका छन्। अनि कति कुटेर पिटेर उनीहरू आफूले फेरि पुलिसलाई रिपोर्ट गरेर फेरि समातेर लान लगाउने कुराहरू पनि गरिराखेको छ। मैले सुनेको छु, यहाँ पनि आएका छन्। त्यस कारणले गर्दा एकदमै होसियार हुनुहोस्। उनीहरू चाहिँ अरू विश्वास गर्ने बाँकीहरूलाई होइन, नन क्रिस्चियनहरूलाई होइन, तर क्रिस्चियनहरूको घर घर डेरा डेरा गएर उनीहरूले दुःख दिइराखेका छन्। त्यसकारण त्यस्ता मानिसहरू आयो भने जय मसीह र नमस्कारका कुराहरू होइन, एक गिलास चिसो पानी पनि नदिनुहोस्, तपाईँ बाहिर गइहाल्नुहोस्, फुर्सद छैन भनिहाल्नुहोस्। जहिले पनि तपाईँ कहाँ आयो भने यो कुरा याद गर्नुहोस्, यस्ता मानिसहरूले चाहिँ कहिले पनि आफ्नो नाम, आफ्नो मण्डली, आफ्नो कुराहरू सफासँग भन्दैन। त्यस कारण त उनीहरूसँग माग्ने कुरा एउटै हो, त्यो चाहिँ एड्रेस लिइराख्नुहोस्, ठेगाना मागिराख्नुहोस्, टेलिफोन लिइराख्नुहोस्, उनीहरूको चर्च र उनीहरूको नाउँ। चाह्यो भने हामी बोलाउँला, होइन भनेदेखि तपाईँ आउनु पर्दैन, हामी यसरी चर्चमा गइराखेका छौँ, हामीले यो कुराको विषयमा भनिराखेको छ भनेर तपाईँले राम्रोसँग त्यो मान्छेलाई भन्नुपर्छ। अहिले यो चर्च अफ गडको निस्तार चाड मान्ने मानिसहरू चाहिँ एकदमै बिगबिगी घर घर घुमिराखेका छन्। अनि त्यो सुरु गर्ने मान्छेको नामलाई यहाँबाट अलिकति यता हेरौँ। आङसान ह्वाङ भन्ने यो कोरियन व्यक्ति हो। यसले यस्तो खालको नराम्रो नराम्रो कुराहरू दाबी गरिराखेका छन् कि यो चाहिँ शारीरिक रूप लिएर परमेश्वरबाट आएको अरे। ख्रिस्ट येशूको स्थान यो आङसान ह्वाङले लिइराखेको छ। यस्तो यस्तो शिक्षाहरू दिइराखेका छन्। आङसान ह्वाङ ऊ आफै परमेश्वर। त्यसपछि ऊ मरिसकेपछि उसकी चर्चमा जाने एकजना डिकनेस भनौँ, डिकनी भनौँ, यो चाहिँ यो छाङ्गिल जा भन्ने एकजना स्त्री छ। अनि त्यो ऊ आफैले अहिले के भन्छ भने म परमेश्वरको श्रीमती हुँ, म परमेश्वरको पत्नी हुँ, अनि म चाहिँ दुलही पनि हुँ ख्रिस्ट येशूको, अनि मलाई दुलहीको रूपमा परमेश्वरले राख्नु भएको छ। अनि त्यो यरुशलेम जो स्वर्गबाट झरेको छ नयाँ यरुशलेम भने मै हुँ। यस्तो नचाहिँदो नचाहिँदो वाह्यात कुराहरू सिकाइरहेछन्। अझ उनीहरू भन्दछन् बाइबल अनुसार हामी हेरौँ न, बाइबल अनुसार हामी हेरौँ। कसरी हेर्ने बाइबल अनुसार? बाइबलमा हुँदै नभएको कुरालाई उनीहरू सिकाइरहेछन्, बाइबलमा नभएको कुरा थपेर कुरा गरिरहेछन्। अनि उनीहरू आफै भन्दछन् बाइबल अनुसार, बाइबल अनुसार। येशू ख्रिस्टले भन्नुभएको थियो मत्ती 28 अध्यायको 19 पदमा, उहाँले बप्तिस्माको विषयमा कुरा गर्नु हुँदाखेरि सबै ठाउँमा गएर सुसमाचार सुनाइसकेपछि त्यहाँ भनेको छ, चेला भनिसकेपछि कुरामा पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अनि उनीहरूले सोध्छ पिताको नाउँ त यहोवा हो, पवित्र आत्माको नाम चाहिँ के हो? पुत्रको नाम त ख्रिस्ट येशू हो, तर पवित्र आत्माको नाम के हो थाहा छ तिमीहरूलाई? थाहा छैन। त्यही त भनेको तिमीहरूको चर्चको पास्टरलाई यो कुरा थाहै छैन, सिकाउँदै सिकाउँदै अनि कहाँ थाहा हुन्छ? अनि उनीहरू के भन्छ थाहा छ?
पवित्र आत्माको नाउँ त यहाँ अघि भनेको छाङ्गिल्जा भन्ने आइमै छ, स्त्री छ। ऊ चाहिँ परमेश्वरको श्रीमती पनि हो, ऊ येशू ख्रीष्टको श्रीमती पनि हुनेवाला दुलही पनि हो। नयाँ यरुशलेम स्वर्गबाट झरेको छ। यस्ता नचाहिँदा कुराहरू, बाइबलमा नभएका कुराहरूलाई सिकाएर उनीहरू भन्दछन् बाइबल अनुसार हेरौँ, बाइबल अनुसार हेरौँ, बाइबलको कुरालाई गरौँ भन्छ। अनि हामीलाई रिस उठ्दै जान्छ। त्यसै कारणले होला पावलले भनेको तिमोथीलाई झुटा शिक्षकहरूसँग वाद विवाद नगर। झुटा शिक्षकहरूसँग वाद विवादै नगर, कुराकानी नै नगर, किनभने उनीहरू सुन्नेवाला होइन, हामीलाई रिस मात्रै उठाउने कुरा गर्दछ, हामीलाई मूर्ख बनाइदिन्छ। तर हामीले बाइबल अनुसार साँच्चै नै अध्ययन त गर्नै पर्छ। यिनीहरू बाइबलमा नभएको कुरालाई पनि बाइबलमा भएको पवित्र आत्मा चाहिँ यसरी यहाँ आइमै भएर आएको छ। यस्ता नचाहिने कुराहरू सिकाइरहेका छन्। त्यस कारण तपाईँहरू होसियार हुनुहोस्। यो परमेश्वरको मण्डली भन्दा राम्रो सुनिन्छ निस्तार चाड मान्नेहरू हो यिनीहरू। यिनीहरूले प्रभु भोजको जुन हामी महिनामा गर्छौँ त्यो मान्दैन, त्यसलाई झुटो शिक्षा भन्छ। अनि यस्तोमा क्रुस राख्नु हुँदैन। तपाईँहरूको चर्चमा क्रुस पनि होला है, त्यो क्रुस मूर्ति पूजा हो। यस्ता कुराहरू सिकाइरहेछन् जुन कि क्रिस्चियनिटीको एउटा आइडेन्टिटी, एउटा चिन्ह। हामी क्रुस राख्दछौँ, मण्डली माथि राख्छौँ होला, कति बाहिर ठाउँमा, हामी नेपालमा त्यसो राख्दैनौँ होला। तैपनि हामी एउटा पुलपिटमा क्रुसको चिन्ह हुन्छ, त्यो मूर्ति पूजा उनीहरू सिकाउँछ कि हामी त्यो मूर्ति भनेर पूजा गर्छौँ र नचाहिने कुराहरू उनीहरू गर्दछन्। त्यस कारण एकदमै होसियारी हुनुपर्दछ। उनीहरू भन्दछन् पुरानो नियमको निस्तार चाडहरू मान्दा मात्रै मुक्ति पाइन्छ, विश्वास गरेर बप्तिस्मा लिएर मुक्ति पाउँदैन। अनि निश्चित समयमा संसारको अन्त हुन्छ भनेर दाबी गर्दछ। निश्चित समय कहिले? बाइबलमा भनेको छ कसैलाई पनि थाहा छैन यो निस्तार चाड कहिले, यो अन्तको दिन कहिले, कसैलाई पनि थाहा छैन। प्रभुले भन्नुभएको छ मलाई त थाहा छैन, परमेश्वर पितालाई मात्र थाहा छ। तर त्यसो भन्दा के त येशू ख्रीष्टलाई थाहा थिएन र? येशू ख्रीष्टलाई अवश्य पनि थाहा थियो। तर उहाँको जुन हैसियत, उहाँ जुन मानिस रूप लिएर संसारमा आउनु हुँदाखेरि पूर्ण रूपमा पिताको अधीनमा, पिताको इच्छा अनुसार उहाँ बोलिराख्नु भएको थियो। त्यस कारणले गर्दा एकदमै होसियारी हुनुपर्ने कुराहरू छ। उनीहरूले येशू ख्रीष्टलाई भन्दा उनीहरूले आफ्नो मानिसलाई, आङसाङ वाङलाई, अनि यस्ता स्त्रीहरू जो छ छाङ्गेल्जा भन्नेलाई, यो चाहिँ ख्रीष्टको दुलही हो, हामीहरू अब दुलही, अब त्यो आइमै चाहिँ मौँ, त्यो स्त्री मौँ भनेर यस्तो खालको दाबीहरू गर्दछन्। जेहोवा विटनेसकाहरूले ख्रीष्ट येशूलाई मान्दैन परमेश्वर भनेर। जेहोवा विटनेसहरूले यहाँ ख्रीष्ट येशूको पुनरुत्थानलाई मान्दैन। उनीहरू भन्दछन् त्यसै गयो त्यसै आयो, धेरै कुराहरू मान्दैनन्। त्यसै कारण मैले अघि नै भनेको हामीले सक्कली नोट अध्ययन गर्ने हो भनेदेखि बाइबललाई अध्ययन गर्नुपर्छ। बाइबल अध्ययन गरेका छौँ भने बाइबलसँग नमिल्ने कुनै पनि सिद्धान्त हामीहरूको जीवनमा मानिसहरूले भन्न लाग्दछन् भने हामीले याद गर्नुपर्छ यो चाहिँ झुटो शिक्षा हो, यो चाहिँ झुटो शिक्षा हो, यसले नराम्रो कुरा गर्न लागिरहेको छ। उनीहरूले यति साह्रो हमला गरेको छ कि येशू ख्रीष्ट पापी हुनुहुन्छ अरे। येशू ख्रीष्ट पनि पापमा जन्मेको, किनभने मरियम पापी थियो, मरियमको कोखबाट येशू ख्रीष्ट जन्मेको कारणले गर्दाखेरि पापी हो। तर बाइबलमा हामीलाई सफासँग भनेको छ ख्रीष्ट येशू पवित्र हुनुहुन्छ, पाप रहितको व्यक्ति हुनुहुन्छ। अनि हामी पापी मानिसहरूको पाप हरणको निम्ति, बलिदान हुनको निम्ति पवित्र पाप रहित ख्रीष्ट येशू यस संसारमा जन्म लिनु परेको थियो। पवित्र आत्माद्वारा गर्भधारण भएर खास मरियमको कोखलाई चलाएको मात्रै हो। अनि आजभोलि डाक्टरले यी कुराहरू गरेका छन् कि कुनै पनि स्त्रीको त्यहाँ त्यो रगत त्यो बच्चामा मिसिँदैन। आज डाक्टरले यो कुरा प्रमाण गर्दैछन्। पवित्र आत्मा त्यहाँ हुनुभयो, परमेश्वर आफैले बढाउनु भयो, त्यो ठाउँलाई चाहिँ लिनुभयो, न्युट्रिसनको कुरा, खाने कुराहरू चाहिँ हो लिनुभयो, तर कुनै पनि रगतको नाता त्यहाँ त्यो मरियमको चाहिँ नजोडेको कुरा भन्दछ। अनि पवित्र परमेश्वर ख्रीष्ट येशू उहाँ जीवित र पवित्र हुनुहुन्छ, तर उनीहरू भन्दछन् पापी हुनुहुन्छ। अनि यी कुराले नै एकदम कन्फ्लिक्ट, यी कुराले नै यहाँ एकदम विभाजन आएको कुरा, नमिलेको कुरा यहाँ हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी एकदमै होसियार हुनुपर्ने कुरा छ। उहाँ त धर्मी हुनुहुन्छ, उहाँमा विश्वास गर्ने मानिसलाई समेत पनि हामीलाई धर्मी तुल्याउने, धर्मी बनाउने कुरा उहाँले गरिराख्नु भएको छ। उनीहरू भन्दछन् ख्रीष्ट येशू कल्भरी क्रुसमा हाम्रो पापको निम्ति बलिदान स्वरूप मर्नु त भयो, तर उहाँ ईश्वर हुनुहुन्न। थुमाको रूपमा अघि भने जस्तै एउटा भेडा मरे जस्तो मात्रै हो, तर हाम्रो पापको लागि रगत बगाउन लगाउने
यहोवा परमेश्वर चाहिँ महान हुनुहुन्छ, उहाँलाई हामीले मान्नुपर्छ। यस्ता खालका कुराहरू उनीहरू गर्दछन्। येशू ख्रीष्ट एउटा सृष्टि मात्रै हो अरे। हामी बाइबलको धेरै खण्डहरू पढ्न पाउँदछौँ। उहाँ मुक्तिदाता, सृष्टिकर्ता, उहाँ परमेश्वर आफै नै हुनुहुन्छ। त्यस्तै प्रकारले उनीहरू भन्दछन् अहिले चङ्गाइका कामहरू पनि रोकिएको छ। अब चङ्गाइ हुँदैन, अब वरदानका कुराहरू पनि हुँदैन। आत्माका वरदानको कुरा रोकिसकेको छ। यो त प्रेरितको समयमा रोकिसक्यो। अब हामीलाई केही पनि छैन र चाहिँदैन। र हामीले देखिरहेका छौँ, हामीले अनुभव गरिरहेका छौँ। कति बिरामी मान्छेलाई हामीले हात राखेर प्रार्थना गर्दाखेरि बिरामीहरू निको भएका छन्। भूत आत्माहरू चिच्याएर भागेका छन्। ओहो, यो मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो, त्यस कारणले गर्दा मात्रै हो, होइन भनेदेखि चाहिँ यसलाई मैले मार्थेँ। अब कसरी जाउँ, म के गरौँ? अनि त्यस्तो प्रकारले भूत आत्माहरू निस्केर भाग्यो। येशूको नाममा अति, येशूको नाममा निको होइजा भन्दाखेरि निको हुनुपर्ने र त्यो भूत आत्माहरू निस्केर गएको कुरा हामी अनुभव गरिरहेका छौँ। अहिले पनि चर्चमा हामी विभिन्न दानहरू, सेवा गर्ने दान, अगमबानी गर्ने दान, अरूको निको पार्ने दान, प्रचार गर्ने दान, शिक्षाको दान, विभिन्न दानहरू हामीलाई अहिले पनि हो। यो बाइबल चाहिँ कहिले पनि अन्त भएको छैन, अथवा बाइबलका कुराहरू जे छ त्यो रोकिएको छैन। तपाईँले रोमी 12 अध्याय पढ्दै जानुहोस्, त्यस्तै प्रकारले पहिलो कोरिन्थीको 12 अध्याय पढ्दै जानुहोस्। त्यहाँ वरदानको विषयमा कुरा गरेको छ। मण्डली चलाउनको निम्ति, मण्डली बढ्दै जानको निम्ति हामीलाई वरदानहरूको अति नै आवश्यक छ। मानिसहरू भन्दैछन् कि अब वरदान रोकिसक्यो। यी सबै झुटा कुराहरू भन्दाखेरि बाइबलको कुरा गरौँ, बाइबलबाट कुरा गरौँ भनेर भन्दछन्, तर खासमा उनीहरू बाइबलको कुराहरू मानेका छैनन्। बाइबल अनुसार उनीहरू हिँडेका पनि छैनन्। त्यसै कारण एकदमै होसियार हुनुपर्छ। बाइबलमा यो लेखेको छ त, यस्तो कुराहरू छ त भनेर हामीले भन्नुपर्छ। तर पनि उनीहरू मान्नेवाला छैनन्। त्यही कारणले गर्दाखेरि बाई अहिलेको लागि मसँग फुर्सद छैन, तपाईँ जानुहोस् भनेर हामीले तुरन्तै ताला लगाएर हामी बाहिर गइहाल्नुपर्छ। त्यस्ताहरूसँग हामी बस्नु हुँदैन। पवित्र आत्माका कामलाई पनि मान्दैन। पवित्र आत्मा छँदै छैन। पवित्र आत्मा एउटा शक्ति मात्रै हो। यस्ता झुटा कुराहरू मानिसहरू गरी हिँडिरहेका छन्। अनि यो वरदानको कुराहरू पनि काम लाग्दैन, आत्माको कुरा पनि होइन, केही होइन। एकदमै होसियार हुनुहोस्। आत्माले हामीलाई अगुवाई गर्छ, आत्माले हामीलाई दोहोऱ्याउँछ, आत्माले हामीलाई सिकाउँछ, आत्माले हामीलाई बुझ्ने हृदय दिनुहुन्छ। आत्मा एउटा शिक्षक हो भनेर हामीलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। उहाँ आउनु भएपछि मैले सिकाएका कुराहरू सबै तिमीलाई सम्झनामा ल्याउनु हुनेछ। त्यस कारणले गर्दाखेरि हामी आत्मालाई मान्छौँ, पवित्र आत्मालाई मान्छौँ। पवित्र आत्माको अगुवाई अहिलेको युग नै भन्ने गरेको छ, पवित्र आत्माको युग हो। किनभने पुरानो नियममा परमेश्वर पिता भएर विभिन्न अगमवक्ताहरूद्वारा बोल्नुभयो। हिब्रू 1 अध्यायको तपाईँले 1-3 पद पढ्नुहोस्। त्यहाँ भनेको छ कि आज परमेश्वर आफ्नो पुत्रद्वारा, ख्रीष्ट येशूद्वारा, आफ्नो वचनद्वारा हामीसँग बोलिरहनु भएको छ। र येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएपछि उहाँले भन्नुभयो, म जान्छु र म पवित्र आत्मा पठाउँछु, सल्लाहकार शान्तिदातालाई पठाउँछु, उहाँले तिमीलाई अगुवाई गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि त्यहाँ येशू ख्रीष्टले पवित्र आत्मालाई पठाउनु भएको, अहिले पवित्र आत्माले नाम अगुवाई गरिराखेको, पवित्र आत्माले निको पार्ने काम गरेको, शिक्षा दिने कुराहरू गरिरहेको कुराहरू हामी पाउँदछौँ। अर्को कुरा, उनीहरूले हमला गर्ने कुरा चाहिँ 3-1 परमेश्वरलाई, पवित्र आत्मा र 3-1 परमेश्वरलाई उनीहरूले एकैचोटि हमला गर्दछन्। यसको अर्थ के हो? 3-1 परमेश्वरलाई उनीहरू मान्दैनन्। 3-1 परमेश्वर हामी मान्दैनौँ। कहाँ छ बाइबलमा? कुन खण्डमा लेखिएको छ? र 3-1 शब्द देखाइदिनु त भनेर उनीहरू भन्दछन्। खासमा 3-1 शब्द त नहोला बाइबलमा, तर 3-1 व्यक्ति, 3 व्यक्तित्व एक परमेश्वर भएर काम गरिरहेको कुरा हामी पाउँदछौँ। येशू ख्रीष्टलाई सृष्टिकर्ताको रूपमा, येशू ख्रीष्टलाई सर्वज्ञानीको रूपमा, येशू ख्रीष्टलाई सर्वव्यापीको रूपमा हामी त्यहाँ देख्न सक्दछौँ। उहाँ सर्वशक्तिमान पनि हुनुहुन्छ। सबै काम उहाँले गर्नुभएको कुरा हामी पाउँदछौँ। जक्कैलाई कहिले भेटेको थिएन, जक्कै तल आऊ भनेर उहाँले भन्नुभयो। अनि समुद्रमा पत्रुसलाई भने त्यहाँ माछा मान्छ, हाम्रो कर तिर्देऊ। अनि त्यो माछाको मुखमा 2टा सिक्का पत्रुसको लागि र येशू ख्रीष्टको लागि त्यहाँ भेट्टाएको थियो। के येशू ख्रीष्टलाई त्यहाँ थाहा थिएन र सबै कुराहरू? अनि येशू ख्रीष्टले फिलिप र नथानियलको कुरा गर्दाखेरि पनि, नथानियल तिमी रुखमुनि हुँदाखेरि मलाई थाहा थियो तिमी कुराहरू गरिरहेको थियो। येशू ख्रीष्ट सर्वज्ञानीको रूपमा हामी त्यहाँ देख्न सक्दछौँ। अनि मानिसहरू भन्छ त्यसै मानिस मात्रै होइन। त्यसकारण 3-1 परमेश्वरभरि
तीन व्यक्तित्व त एक परमेश्वर काम गर्दै हुनुहुन्छ। उहाँ पिताको रूपमा काम गर्नुभयो पुरानो नियममा, नयाँ नियममा येशू ख्रीष्ट पुत्रको रूपमा काम गर्नुभयो, आज पवित्र आत्माको रूपमा उहाँ काम गर्दै हुनुहुन्छ। त्रिएक परमेश्वर हुनुहुन्छ। यो त्रिएक परमेश्वरलाई जब मान्दैन भनेदेखि चाहिँ त्यो चाहिँ झुटा शिक्षा हो। जहिले पनि उनीहरूले यसैलाई आक्रमण गर्दछ। सबैजसो झुटो शिक्षामा मिल्ने कुरा, उनीहरूले गर्ने कुरा चाहिँ त्रिएक परमेश्वरलाई मान्नु हुँदैन, मान्दैन। त्यस कारण याद गर्नुहोस्, हामी त्रिएक परमेश्वरलाई मान्ने मानिसहरू हौँ। अर्को कुरा साधारण रूपमा भन्ने हो भनेदेखि चाहिँ मुक्ति भन्ने कुरा विश्वास गरेर मात्र पाइँदैन, काम गर्नुपर्छ। काम गर्नुपर्छ भने कामलाई विशेष जोड दिएको कुराहरू हामी पाउँदछौँ। अनि उनीहरूले याकुबको पत्र विशेष रूपमा कोट गर्दछ, उद्धृत गर्दछन् र भन्दछन् त्यहाँ भनेको छ भूत आत्माले पनि विश्वास गर्छ कि भूत आत्माले मुक्ति पाउँछ। अनि यहाँ उनीहरूले जुन कोट गर्दछ, जुन चाहिँ एकदमै आउट अफ कन्टेक्स्ट, मिल्दै नमिल्ने सन्दर्भमा उनीहरू कुरा गर्दछन्। तर खासमा त्यहाँ भनिराखेको कुरा चाहिँ हाम्रो विश्वासलाई कामले प्रमाण गर्छ। हाम्रो विश्वास छ भने हामी प्रभु येशू ख्रीष्टमा प्रार्थना गर्छौँ। हाम्रो विश्वास छ भने हामी बाइबल पढ्छौँ। त्यो कामको रूपमा होइन, तर यो रिजल्टको रूपमा हामी त्यहाँ बाहिर देख्ने कुरा हो। तर विश्वासले नै मुक्ति पाउँदछ, विश्वासले नै मानिस धर्मी ठहरिन्छ र हामीलाई त्यही याकुबले नै प्रमाण दिएको छ कसरी अब्राहम विश्वासद्वारा नै धर्मी ठहरियो। यो कुरा त ऊ आफैले नै कोट गरिरहेको छ त्यहाँ। तर पनि त्यहाँका मानिसहरू चाहिँ प्र्याक्टिकल नभएको कारणले गर्दाखेरि, व्यवहारिक जीवन नजिएको कारणले गर्दा याकुबले यति साह्रो उसमा क्लाइम्याक्समा उसले रिसमा चुडो भएर पनि ती व्यक्तिलाई भनिरहेको छ, तिमीहरूले आफ्नो विश्वासलाई काम नगरेको देखाऊ त म त काम गरेर देखाउँछु। हो, हाम्रो विश्वासलाई काम गरेर व्यवहारबाट हामीले देखाउनु पर्दछ। तर जे होस्, हामीले बुझ्नुपर्ने कुरा चाहिँ मुक्ति भनेको विश्वासद्वारा मात्रै आउँछ। यो एकदमै आधारभूत बेसिक शिक्षा हो, टिचिङ हो। यो नभइकन हुँदैन। बाइबलमा हामीलाई सफासँग धेरै ठाउँमा भनेको कुरा यो, विश्वासद्वारा मात्रै मुक्ति पाइन्छ। हामीले एफिसी 2 अध्यायको 8 र 9 पदलाई हेऱ्यौँ भनेदेखि त्यहाँ पावलले सफासँग हामीलाई भनिराखेको छ, होइन? एफिसी 2 अध्यायको 8 र 9 पदमा एकचोटि हेरौँ। यहाँ भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका र उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार पनि गर्नुभएको हो। यहाँ तपाईँले याद गर्नुभयो भने यहाँ हेर्नुहोस्, अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। अनुग्रह र विश्वास, हाम्रो विश्वास ख्रीष्ट येशूको अनुग्रहमा। हामीले विश्वास गर्दैमा त्यत्तिकै मुक्ति पाउने त होइन। मेचमा विश्वास गर्ने, उता रुखमा, उता खोलामा, ढुङ्गामा विश्वास गरेर होइन। तर यो विश्वास चाहिँ परमेश्वरले पठाउनु भएको ख्रीष्ट येशूको जीवनमा, मृत्युमा, ख्रीष्ट येशूको त्यो अनुग्रहमा हामीले विश्वास गर्नु पर्दछ र हामी मुक्ति पाउँदछौँ। अनि यहाँ भनेको छ, यो हामीले काम गरेर आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। वरदान भन्ने कुरा जहिले पनि सित्तै पाउने कुरा हो। हामीले काम गऱ्यौँ भनेदेखि त यसको ज्याला पाउँछौँ, तर हामीले काम गरेर कहिले पनि मुक्ति कमाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि बहुमूल्य हामीले मूल्य तिर्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई सित्तैमा यो मुक्ति दिनुभएको छ। कर्महरूद्वारा होइन, सफा भनेको छ यहाँ, कामहरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। कामहरूबाट मानिसले उद्धार पाउनु हो भनेदेखि चाहिँ घमण्ड गर्नेछ। अनि गरिबहरूले, रोगी बिरामीले, कहीँ जान नसक्नेले, केही गर्न नसक्नेले कसरी उद्धार पाउने? कसरी चाहिँ उद्धार पाउन सक्छ? तपाईँ आफै विचार गर्नुहोस् न। तर परमेश्वरले एउटा यस्तो सजिलो उपाय हामी सबै संसारका मानिसहरूलाई, पढे लेखेकादेखि लिएर अनपढ, ठुल्ठुलो मानिसहरूदेखि लिएर सानसाना मानिस, धनीदेखि लिएर गरिब, रोगी बिमारदेखि लिएर निरोगी मानिसहरूलाई पनि सास फेरेर सेन्स लगाउन सक्ने, विवेक लगाउन सक्ने मानिसहरूलाई उहाँले विश्वासमा मुक्ति दिनुभएको छ। सबैले पाउन सक्ने,
बच्चाले पनि पाउन सक्ने, नानीहरूले पनि, ठुलोले पनि पाउन सक्ने, गरिबले पाउन सक्ने, धनीले पाउन सक्ने, राजाले पाउन सक्ने, साधारण मान्छेले पाउन सक्ने, ठुलो जातिले, सानो जातिले, रोगीले, बिरामीले, निरोगीले, सबैले पाउन सक्ने एउटै उपाय परमेश्वरले दिनुभएको छ, सजिलो उपाय, त्यो हो विश्वास। यदि तपाईँले आज साँच्चै नै ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन भने, तपाईँले त्यो कुरा बुझ्नुभएको थिएन भने, मुक्ति पाउनुभएको छैन भने, आज तपाईँले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँको निम्ति यो छ। काम गरेर म यस्तो गर्छु, उस्तो गर्छु, राम्रो भइसकेपछि म प्रभुमा येशूमा आउँछु, होइन। विश्वास गर्नुहोस्, तपाईँको निम्ति मुक्ति छ, अनन्त जीवन छ, पाप क्षमा छ। तपाईँ कहिले पनि त्यो भुलमा नबस्नुहोस् कि काम गर्नुपर्छ, धर्म गर्नुपर्छ, अनि मात्रै यी सबै कुराहरू हुन्छ, होइन। प्रिय, तपाईँले यो कुरालाई एकदमै विचार गर्नुहोस्, याद गर्नुहोस्। अर्को कुरा हामीले यहाँ हेर्दै गरेको, मुक्ति विश्वास गरेर मात्र पाइँदैन भनेर उनीहरू भन्दछन् भने हामी पाउँछौँ भनेर भन्दछौँ। अनि फेरि उनीहरू के भन्दछन्, उनीहरूकै चर्चमा मात्रै मुक्ति छ, उनीहरूकै चर्चमा हामीले बप्तिस्मा लिनुपर्छ अरे। जबकि बाइबलमा सफासँग हामीलाई किसिम किसिमको ठाउँमा, किसिम किसिमको चर्चको नाउँमा हामीलाई बप्तिस्मा अथवा चर्च चलाउने कुरा गरिराखेको छ। नेपालमा चर्च अफ क्राइस्ट भन्ने व्यक्तिहरू छन्, एउटा शिक्षकहरू, उनीहरू भन्दछन् उनीहरूकै चर्चमा जानुपर्छ, उनीहरूकै चर्चमा बप्तिस्मा लिनुपर्छ, अनि मात्रै मुक्ति पाउँदछन्। अनि चर्च अफ क्राइस्ट चाहिँ भन्नुपर्छ, ख्रिस्टको मण्डली नै भन्नुपर्छ, अनि मात्रै त्यो चर्च हो, होइन भने चाहिँ हुँदैन। पाटन चर्च, लेले चर्च, चापागाउँ चर्च, थानको चर्च, मलेसिया चर्च हुँदैन, त्यस्तो हुँदैन अरे। चर्च अफ क्राइस्ट भन्नुपर्छ अरे। अनि बाइबलमा हामीले हेर्दै गयौँ भनेदेखि त धेरै ठाउँमा छ त, कोरिन्थीको मण्डली, एफिसीको मण्डली, फिलिपीको मण्डली, होइन। अनि हामीले प्रकाशको पुस्तकमा पढ्यौँ भने 7 विभिन्न ठाउँमा मण्डली, फिलाडेल्फियाको मण्डली, गलातीको मण्डली, किसिम किसिमको छन् त। उनीहरूलाई त मण्डलीको कुराहरू गरिरहेछ त। लोकल नाउँ, स्थानीय नाउँमा मण्डलीहरू स्थापना गरेको कुरा हामी पाउँदछौँ। त्यसकारण बाइबलको कुरा गरौँ त भन्छन्, तर बाइबलभन्दा बाहिरको कुराहरू उनीहरू आफै थप्छन्, अनि बाइबलमा भएको कुरा चाहिँ ग्रहण गर्दैनन्। यो के हो? यो विडम्बना हो, दुःख लाग्दो कुरा हो, नराम्रो कुरा हो। यसरी मानिसहरूले झुटा शिक्षाहरू ल्याइराखेका छन्। यो कुरा पनि याद गर्नुहोस्, उनीहरू चाहिँ जहिले पनि नयाँ विश्वासीहरू कहाँ आउँछन्, नयाँ विश्वासीहरू कहाँ जान्छन् र भन्दछन् तपाईँ झुटो बाटोमा लाग्नु भएको छ। खास हामीलाई लाग्छ उनीहरू त खासमा प्रभु येशूलाई नचिनेका मानिसहरू बजारमा, अरू ठाउँमा, गाउँघरमा गयो हुन्थ्यो नि, किन यो विश्वासीहरूलाई नि दुःख दिन्छन्? तर उनीहरू चाहिँ कहिले पनि नन क्रिस्चियनहरू कहाँ जाँदैनन्। क्रिस्चियनहरू कहाँ गएर आएर जहिले पनि यस्ता कुराहरू, नराम्रा कुराहरू सिकाएर उनीहरू लाँदछन्। त्यस कारण यी कुराहरू पनि याद गर्नुहोस्। मुक्ति पाउन उनीहरूको चर्चमा, उनीहरूकै बप्तिस्मा होइन। जहाँ पनि प्रभु येशू ख्रीष्टको विषयमा सुन्न सकिन्छ, विश्वास गर्न सकिन्छ, जहाँ पनि बप्तिस्मा लिन सकिन्छ, तपाईँको निम्ति उद्धार, मुक्ति छ। बप्तिस्मा लिँदाखेरि कोही कोहीले के भन्दछन् भने पिता, पुत्र, पवित्र आत्माको नाउँमा दिनु पर्दैन, लिनु पर्दैन, येशूको नाउँमा भए पुग्छ, येशूको नाउँमा बप्तिस्मा दिनुपर्छ। यस्ता यस्ता मानिसहरू पनि आएका छन्। उनीहरू चाहिँ ओन्ली जिजसका मानिसहरू हुन्। उनीहरू भन्दछन् प्रेरित 2 अध्यायको हेर्नुहोस् न, 38 पददेखि तपाईँ पढ्दै जानुहोस् न भनेर भन्दछन्। त्यहाँ भनेको छ येशूको नाउँमा बप्तिस्मा ल्याऊ, ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ भनेर उनीहरू भन्दछन्। तर खासमा हामीले भन्ने हो भनेदेखि त्यहाँ यहुदीहरूलाई जुन कुरा आवश्यक थियो त्यो कुरा मात्रै त्यहाँ पत्रुसले भनिराखेको थियो। पत्रुस र चेलाहरूको कुरा ठुलो कि येशू ख्रीष्टको कुरा ठुलो? हामीले मान्नुपर्छ। मत्ती 28 अध्यायको 18 देखि तपाईँ 20 पदसम्म पढ्नुहोस्। प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि त्यसपछि सिकाउँदै जाने कुराहरू छ। त्यस कारणले गर्दाखेरि हामीले जान्ने भएर बाइबलभन्दा बाहिरको कुरा होइन, बाइबललाई नै बेस बनाएर, बाइबललाई नै आधार बनाएर हामीहरू चाहिँ अगाडि जानुपर्छ। धेरै झुटा शिक्षाका विषयमा छन्, जस्तो जेहोवा विटनेसको कुराहरू मैले अलिअलि गरेँ। उनीहरूलाई चिन्ने एउटै, तुरन्तै बोल्ने बित्तिकै थाहा पाउँछ यहोवा परमेश्वरलाई मात्रै मान्नुपर्छ, पुरानो नियमलाई मान्नुपर्छ, यहोवा परमेश्वर कहिले पनि बदलिँदैन, अनि ख्रीष्ट येशू चाहिँ परमेश्वर होइन। उनीहरूको ट्र्याक्समा यस्तो पर्चाहरू दिएकोमा जहिले पनि याद गर्नुहोस् वाच टावर भनेर लेखेको हुन्छ। वाच टावर सानो सानो अक्षर हुन्छ पछाडितिर, तल वाच टावर लेखेको छ भने
तपाईँले याद गर्नु पर्यो, त्यो चाहिँ जेहोवा विटनेसको झुटो शिक्षाको किताब हो, पुस्तिका हो। अनि उनीहरू नेपालीमा अहिले प्रहरी धरहरा, वाच टावरलाई नि उनीहरूले प्रहरी धरहरा भनेर पनि नाम दिएर उनीहरू पत्रिका बेच्दै हिँड्छन्। मलाई चाहिँदैन भने पनि जबरजस्ती बेच्ने काम उनीहरू गर्दछन्। अहिले मोर्मनहरू पनि छन्, एकदम राम्रो टाई लाएर, सेतो सर्ट, कालो पैन्ट लाएर बस स्टेसनहरू, ट्रेन स्टेसनहरू, मुख्य ठाउँमा बसेर एकदमै राम्रोसँग बसेर उनीहरू चाहिँ प्रचारो बाँड्ने, कुराकानी गर्ने गर्दछन्। एकदम एट्र्याक्टिभ, हेर्दाखेरि आकर्षक व्यक्तिहरू छन्, तर उनीहरूको शिक्षालाई हेर्नु हो भने एकदमै खतरा, डरलाग्दो कुराहरू हामी पाउँदछौँ। मर्मनको किताब एउटा छ, उनीहरूको शिक्षा एउटा छ, अनि बाइबलको कुरा अर्कै छ। बाइबलमा नमिल्ने धेरै कुराहरू उनीहरू गर्दछन्। त्यस कारण गर्दा यो दुईजना मिलेर ताई लाएर राम्रो सेतो सर्टमा बसेर विभिन्न प्रकारको कुराहरू गर्दछन् भने तपाईँ तिनीहरू मर्मनहरू हुन् भनेर एकदमै होसियारी हुनु पर्दछ। अब यहाँ हामीले सबै कुराहरू सिकाइराख्न फुर्सद छैन, समय त हुँदैन। त्यस कारण गर्दा तपाईँलाई यो छोटो मात्रै भनिरहेको छु। अर्को चाहिँ सेभेन्थ डे एडभेन्टिस्टहरू। खास संसारमा सेभेन्थ डे एडभेन्टिस्टहरूलाई झुटो शिक्षामा कतिपल्ट नराखेको पनि पाउँदछौँ। त्यति डरलाग्दो, साँच्चै नै यो डरलाग्दो अप्ठ्यारो खालको झुटो शिक्षाहरू त होइन, तैपनि झुटो शिक्षा चाहिँ किन भनेको त भन्दाखेरि यिनीहरूले चाहिँ एलेन व्हाइटको किताबलाई धेरै मान्छन्। बाइबल बराबर उसको चिठी समेत पनि परमेश्वरको वचन हो भन्छन्। अनि वचन पढ्नुभन्दा, बाइबल पढ्नुभन्दा उनीहरूले चाहिँ के गर्छ त, जहिले पनि एलेन व्हाइटको किताब नै पढ्ने गर्दछ। एक किसिमले राम्रो चाहिँ उनीहरू के हुन्छ, जाँड, रक्सी, चुरोट अनि कफी, चिया, मासु समेत पनि खानु हुँदैन, यो शरीरको निम्ति हानि हुन्छ भनेर उनीहरू त्यस्तो कुराहरू सिकाउँदछन्। अब त्यो सिकाउनेमा त खास केही नराम्रो त छैन, तर त्यही गर्नुपर्छ, होइन भनेदेखि मुक्ति पाउँदैन, यस्ता कुराहरूले चाहिँ। अनि शनिबारकै सब्बात दिनलाई नै मान्नुपर्छ, अरू बेलामा सेवा गर्नु हुँदैन। यी कुराहरू गरेको कारणले गर्दा र यो एलेन व्हाइटलाई पूरा रूपमा मान्ने कुराहरू गरेकोले र साथसाथै उनीहरू भन्दछन् उनीहरूकै मात्रै सत्य हो। यसै कारणले गर्दाखेरि सेभेन्थ डे एडभेन्टिस्टहरूलाई पनि झुटो शिक्षामा राखेका हुन्। उनीहरू चाहिँ पुरानो नियमलाई धेरै जोड दिन्छन्, नियम कानुनका कुराहरू धेरै जोड दिन्छन्। त्यस कारणले गर्दा हामी चाहिँ यसमा चाहिँ होसियारी हुनुपर्दछ। अर्को मैले अघि अलिकति भनिसकेको छु, चर्च अफ क्राइस्ट, ख्रिस्टको मण्डली, यिनीहरू चाहिँ बाजा बजाउनु हुँदैन, कुनै पनि गीतहरू गाउनु हुँदैन। गीत त गाउने, तर एउटा मनमनमा र आत्मामा गाउने। अनि बाजाहरू बजाउनु, कुनै पनि गिटार मादल यी कुराहरू बजाउनु हुँदैन। यस्तो खालको कुराहरू उनीहरू गर्दछन्। धेरै कुराहरू उनीहरू गर्दछन् जुन कुराहरू हामीसँग मिल्दैनन् खासमा। अनि यहाँ उनीहरूको शिक्षा सिद्धान्तलाई हामीले अलिकति हेर्ने हो भनेदेखि चाहिँ अघि पनि भने विश्वासले मात्र मुक्ति पाउँदैन, काम गर्नुपर्छ। सेवा आराधना खासमा बाजागाजा बजाउने हुँदैन, अनि त्यो चाहिँ आइतबारी हुनुपर्छ। अनि 1000 वर्षको राज्य हुँदैन। परमेश्वरका छोराछोरीले पनि पाप गर्छ, अनि येशू ख्रिस्टले पनि पाप गर्न सक्छ। सुसमाचार प्रचार गर्न बाहिर जानु हुँदैन। बरु हराएका भेडा भनेको चाहिँ खासमा विश्वासीहरू जो अर्को बाटोमा लागेका अरे, यस्तो खालको कुरा अर्थ लगाएर उनीहरू सुसमाचार सुनाउन नगएर बरु क्रिस्चियनहरूलाई नै, नयाँ विश्वासीहरूलाई नै उनीहरू आफ्नो चर्चमा लानलाई कोसिस गर्दछन्। अनि उनीहरू भन्दछन् नयाँ जन्मेका बालकहरू उनीहरू चाहिँ निर्दोष हुन्छन्, पवित्र हुन्छन्, पापी होइन अरे। पाप त उसले जानेपछि गरेपछि मात्रै पापी हुन्छ, जुन चाहिँ बाइबलमा भनेको छ रोमी 3:23 होइन, रोमी 6:23, भजन सङ्ग्रह 51:5, 14:2 र 3 त्यहाँ भनेको छ आमाको गर्भदेखि नै सबै पापी छन्, सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित हुन गएका छन्। त्यस कारणले गर्दा यो सत्य होइन, यिनीहरूले चाहिँ नानीहरू पापी होइन भन्छन्, त्यो नचाहिँदो कुरा हो। परमेश्वरले दिनुभएको अचम्मको काम गर्ने शक्ति अब बन्द भयो अरे। यस्ता कुराहरू गर्दछन्। विधिपूर्वक विवाह गर्नु पर्दैन, दुईजना मिल्यो भने सँगै बस्या हुन्छ। अहिले त्यही भएर पनि होला होइन, यो वेस्टर्न कल्चरमा सँगै बसेर विवाह चाहिँ नगरी बस्ने कुराहरू पनि आइराखेका छन्। बाइबलको सम्पूर्ण भागमा नयाँ नियमलाई मात्र विशेष जोड दिन्छ, त्यसमा पनि प्रेरितको पुस्तकलाई विशेष जोड दिन्छन्। अनि अरू सबै मण्डलीहरू झुटा हुन्, अनि चर्च अफ क्राइस्ट भनेर
राखेको मण्डली मात्रै सत्य हुन्। यस्तो खालको कुराहरू उनीहरू गर्दै सिकाउँदै गइराखेका छन्। आजभोलि क्रिस्चियन साइन्स भन्ने पनि झुटा शिक्षा आएका छन्। क्रिस्चियन साइन्स यसो सुन्दाखेरि कस्तो रमाइलो राम्रो होला जस्तो लाग्छ, तर यो क्रिस्चियन साइन्सको निम्ति खराब दुष्टता र पाप केही पनि होइन। त्यस्तो कुराहरू केही हो, यो सत्य नै छैन, यो त खालि भ्रम मात्र हो, यो झुटो विश्वास हो भनेर भन्दछन्। के हो? बाइबल चाहिँ झुटो विश्वास हो अरे। पापलाई दुष्टतासित तुलना गरेको छ र पाप फेरि एक भ्रम मात्रै हो भनेर भन्दछन्। यो त समाजको हाम्रो हिन्दू धर्मका अनुसार पनि यस्तै यस्तै कुराहरू गर्दछन्। यो एक किसिमले इग्नोरेन्ट, अनभिज्ञ, नजानेकोले मात्रै हो, पाप होइन, भुल मात्रै हो भनेर भन्दछन्। मृत्यु पनि एक भ्रम मात्रै हो, यो सत्य होइन। त्यस्तै प्रकारले परमेश्वरको विषयमा कुरा गर्ने हो भने परमेश्वर सबै कुरा, सबै चिज नै परमेश्वर हुनुहुन्छ। परमेश्वर असल हुनुहुन्छ, असल चाहिँ हाम्रो मन हो। यो मनलाई परमेश्वर बनाएको छ। अनि परमेश्वर आत्मा केही तत्त्वको कुराहरू होइन। परमेश्वर एक जीवन, सत्य, प्रेम, प्राण, आत्मा, मन भनेका एउटै नै हुन् भन्ने खालको कुराहरू गर्दछन्। त्रिएकलाई मान्दैनन्। यस्तै धेरै कुराहरू छन् जुन कुराहरू बाइबलसँग मिल्दैनन्। त्यसकारण यो क्रिस्चियन साइन्सले विशेष एकजना मान्छे छ, यो मेरी बेकर एड्डी भन्ने, ऊ चाहिँ अकस्मात एकचोटि ठुलो घाउ चोटबाट निको भएकी थिइन्। त्यति बेला उसको जुन यो मगजी विषयमा अध्ययन गर्ने विद्यार्थी भएको कारणले गर्दा आफू पनि निको भएकोले उसले चाहिँ क्रिस्चियन साइन्स भनेर सुरु गरिदियो। मानिसहरूको निम्ति एकदमै एट्र्याक्टिभ थियो, आकर्षक थियो। त्यसै कारणले गर्दा मानिसहरू त्यत्तिकै पछ्याउन लाग्यो। तर बिस्तार पछिबाट बाइबलको कुरालाई उसले हटाएर यो मान्छेलाई प्लिजिङ, मान्छेलाई खुसी पार्ने कुराहरू मात्रै गर्न थाल्यो। पाप होइन, यो एउटा भुल हो। यो सबै मान्छेहरू यो जुन कुराहरू भइरहेको छ सत्य होइन, नरक पनि सत्य होइन। यस्ता खालको कुराहरू सिकाएर मानिसलाई भ्रममा पारेका छन्। आजभोलि नेपालमा कोरियाबाट अर्को फेरि यो झुटो शिक्षा आएका छन्। मानमिन चर्च भन्छ। मानमिन, त्यसको फाउन्डर यो जे रक ली भन्दो रहेछ, जे रक ली। अनि उसले पनि आफूलाई परमेश्वर सरहने दाबी गर्ने कुरा गर्छ। उसले सबै ठाउँमा म उपस्थित हुन सक्दछु, मेरो फोटो मात्रै राख्नुपर्छ। ऊ नभए पनि जहीँ त्यहीँ कन्फरेन्स गर्दाखेरि उसको फोटो ठुलो बनाएर राख्ने चलन थियो। अनि उसले प्रार्थना गरेर पठाएको पानी सबैलाई बाँड्दैन, अनि त्यो पानीमा शक्ति छ भने यस्ता कुराहरू गर्ने मानिस। अनि यो चाहिँ मानमिन चर्च जे रक ली भन्छ। ठुल्ठुलो क्रुसेडहरू पनि गर्छन्, निको पार्ने काम कुराहरू त गर्दछन्, तर यस्ता नचाहिने कुराहरू चाहिँ उनीहरू गर्दछन्। अब यो उसले के भन्दछन् भने यस संसारमा मान्छेहरू जहाँ भए पनि जे रकको प्रतिबिम्बलाई देख्न सक्छन् रे मानिसहरूले। ऊ चाहिँ ख्रिस्ट जस्तै सर्वव्यापी रूपमा आउन सक्छ अरे। अनि उनी चाहिँ चन्द्र र सूर्यमा पनि देखा पर्न सक्छु, त्यस्तै प्रकारले भेतीको खाममा पनि देखा पर्न सक्छु, यस्तो खालको शिक्षाहरू दिन्छन्। अनि यो उसले प्रार्थना गर्दा पानी पनि तितो मिठो भएको कुराहरू दाबी गरेर, कोरियामा त्यो एउटा नदी छ अरे, विभिन्न कुराहरू गरेछ। अनि मानिसहरू चाहिँ आजभोलि त्यही हो, निको हुने कुरा भनेपछि त्यो झुटो होस् कि जेसुकै होस्, मान्छे चाहिँ हरहरते नै जाने कुराहरू भइराखेको छ। अनि खुल्ला ऊ आफैले विभिन्न कुराहरू दाबी गरिरहेछन् जुन कि बाइबल अनुसार छँदै छैन। यसका एकदमै होसियारी हुनुपर्ने कुराहरू छ। परमेश्वरको सिंहासन मानमिन मण्डलमा ओर्लेर आएको छ अरे। परमेश्वरको सिंहासन उसको चर्चमा मात्रै छ, अन्त कहीँ पनि छैन। अनि परमेश्वरले नयाँ यरुसलेमको साँचो यही मण्डलीमा छोडेर जानुभएको छ अरे। यस्तो खालको शिक्षाहरू उनीहरू दिँदै आइराखेका छन्। अनि यो चाहिँ यो जे रक भन्ने जो व्यक्ति छ ऊ अगमवक्ता, अनि यो चेला तथा पुर्खाहरूमा आउँछन् रे, अनि उसलाई धोग्नु पर्छ अरे। यस्ता विभिन्न कुराहरू गरिराखेका छन् जुन कुरा चाहिँ बाइबलसँग सहमति छँदै छैन, बाइबलसँग मिल्दैन। त्यस्ता नमिल्ने कुराहरूलाई यहाँ उसले चाहिँ यो बाइबल अनुसार हो, म बाइबलको मान्छे हुँ, मैले यसो गरेको छु उसो गरेको छु, अनि उसँग मृत्यु पनि भाग छ। यस्ता खालका कुराहरू मानिसहरू गरिराखेका छन्। धेरै कुराहरू छन् जुन कुराहरू चाहिँ सत्य छैनन्। अर्को मुनिजम भन्ने पनि कोरियाबाटै आएको छ। यो येशू बिनाको इसाई पनि भन्ने चलन छ। अनि यहाँ उसको शिक्षाका कुराहरू चाहिँ
अधिकारको स्रोतको रूपमा बाइबल आफैमा सत्य छैन। हेर्नुहोस्, मैले अघि नै भने उनीहरूले हमला गर्ने पुरा बाइबल, सत्य कुरा सिकाउने एउटा पुस्तक मात्र छ अरे। यो चाहिँ एउटा पुस्तक सत्यको बारेमा बताउने अरे। बाइबल सँगसँगै यहाँ भनेको छ डिभाइन प्रिन्सिपललाई धर्मशास्त्रको रूपमा मान्नुपर्छ। अनि डिभाइन प्रिन्सिपल के हो त भन्दाखेरि उसले लेखेको पुस्तक, उसले लेखेको किताब हो, अनि त्यो चाहिँ जानुपर्छ, त्यो चाहिँ हो भनेर भन्दछ। त्यस्तै प्रकारले यो द्वैतवाद भन्छ, डुअलिजम र पतनको कुरामा वास्तवमा परमेश्वरले आदम र हव्वालाई दाजु र बहिनीको सम्बन्धमा सृष्टि गरेको थियो अरे। अब चाहिने कुरा हो त यो, हैन? यौन चाहिँ खासमा पापको कारण मानव जातिको पतन भएको। हव्वाले शैतानसँग यौन सम्पर्क राखेकाले आत्मिक पतन भयो भने आदम यहाँ सँगकोले शारीरिक पतन भयो। यहाँ दाजु र बहिनीको सेक्सुअल रिलेसनको कारणले गर्दा, यौन सम्बन्धको कारणले गर्दाखेरि यिनीहरू चाहिँ पतन भएको अरे, पाप प्रवेश भयो अरे। त्यसै कारणले गर्दा अब सारांशमा भन्छु म, अब यो पास्टर मुनसँग सेक्सुअल रिलेसन राख्यो भने उसको जुन आदमको पाप आएको छ सेक्सबाट, त्यो चाहिँ हटिन्छ अरे। यस्ता नचाहिँदा एकदमै फरी शिक्षाहरू मानिसहरू सिकाउँदैछन्, तर पनि मानिस त्यसको पछि लाग्नेहरू धेरै छन्। एकदमै होस गर्नुपर्ने। अब ऊ आफैले त सारा संसारको मानिसले कसरी सेक्स गर्न सक्छ, कसरी यौन सम्बन्ध राख्न सक्छ र? तर उसले चाहिँ अहिले के भनेको छ भने आत्मिकी रूपमा अब यौन सम्बन्ध राख्नुपर्छ, अनि यौन सम्बन्धबाट आएको जुन शिक्षा छ, त्यो पाप छ, अनि त्यो चाहिँ हरण हुन्छ अरे। यस्ता नचाहिँदा कुराहरू गरेर तैपनि मानिसहरू चाहिँ मुनिजममा पनि लाखौँ लाख लागिरहेछन्। पैसा पनि छन्, क्रुसेडहरू गर्छन्, किसिम किसिमका शिक्षाहरू दिन्छन्, अनि दसौँ हजार पनि एकैचोटि विवाह दिन्छन् उसको चर्चमा। यस्ता कुराहरू गरिराखेका छन्। अनि यहाँ भन्दछन् येशू ख्रीष्टको विषयमा हेर्ने हो भनेदेखि उहाँ सिद्ध मानिस हुनुहुन्थ्यो, तर परमेश्वर होइन। तर म चाहिँ हुँ, मुन चाहिँ हुँ रे, यस्तो खालको कुराहरू गर्दछन्। अनि त्यस्तै प्रकार येशू कन्याबाट जन्मेका नभई जकरिया र मरियमको बतासे सन्तान। यस्तो फोरी नचाहिँदो कुराहरू गरिरहेको छ। यसलाई परमेश्वरले अब कतिको दण्ड दिनुहुन्छ त्यो त अब परमेश्वरले जान्नुहुन्छ। त्यो समयमा परमेश्वरले अवश्य पनि न्याय गर्नुहुन्छ। तर बाइबलमा नभएका कुरा आफै ईश्वर, आफै ख्रिस्ट, आफै ऊभन्दा ठुलो ईश्वरभन्दा ठुलो, येशू ख्रिस्टभन्दा ठुलो, यस्ता कुराहरू गरेर मानिसहरू शिक्षा दिँदै आइराखेका छन्। यस्ता नचाहिने कुराहरू गरेर पनि मान्छेहरू हिँडिरहेछन् र त्यसको पछि लागिरहेछन्। बाइबलको सत्य कुरा भने मानिसहरू मान्न चाहँदैनन्, तर नभएको कुराहरू गरेर हिँड्ने, त्यसले चाहिँ रमाइलो लाग्छ अरे। त्यस कारण एकदमै होसियार हुनुहोस्। मैले अघि नै भने हामीले चाहिँ ओरिजिनल बुक, हाम्रो एकदमै सक्कली किताब के हो? बाइबल पढ्नुपर्छ। बाइबलबाट बाहेकका कुनै पनि कुराहरू गर्न खोज्यो भने तपाईँको चर्चमा जुन कुराहरू हामी सिकिरहेका छौँ, हाम्रो शिक्षा सिद्धान्तहरू छ, त्योभन्दा बाहेक कहिले नसुनेका कुराहरू तपाईँलाई कसैले केही शब्द मात्रै, निस्ताक्षर, वर्षको एकचोटि मात्रै बाजा बजाउनु हुँदैन, येशू ख्रीष्ट क्रुसमा मर्नुभएको होइन, येशू ख्रीष्ट पापी, त्रिएक मान्नु, कुनै पनि शब्द तपाईँले सुन्नुभयो भने त्यो झुटो शिक्षा हो भने तपाईँ सतर्क हुनुहोस्। त्यससँग लामो कुरा गर्दै नगर्नुहोस्, ढोका बन्द गरेर गइहाल्नुहोस्। अनि तपाईँ आफ्नो पास्टरसँग सल्लाह गर्नुहोस्, अनि त्यो व्यक्तिहरूसँग सम्पर्कै नराख्नुहोस्। एकदमै होसियार हुनुहोस्। ओरिजिनल आफ्नो बाइबललाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, नबुझेको कुरा पास्टरसँग सोध्नुहोस्, आफ्नो ठुलो मान्छेसँग सोध्नुहोस्, शिक्षकहरूसँग सोध्नुहोस्, बुझ्नुहोस्, अनि यस्ता व्यक्तिहरूबाट होसियार हुनुहोस्। हस्, धेरै धन्यवाद। लामो भयो होला। तपाईँहरू सबैलाई प्रभुले आशिष दिउन्। हस्, जय मसीह।